Hi guys, Sandeep here, and today we're gonna have a great warm-up session, and I would like to request you guys to join us, and let's have some fun. बलात्कार को आरोप लागेका नेपाली राष्ट्रीय क्रिकेट टोली का कप्तान संदीप लामिछानेले कानूनको उपचारको सहयोगको आग्रह गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रीय टीम का कप्तान संदीप लामिछानेलाई निलम्बन गरेको छ। उनी विरुद्ध एक किशोरीले बलात्कारको उजुरी दिएकी थिइन् र बिहीबार जिल्ला अदालत काठमाडौँले संदीप विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार बिहीबार बसेको क्यानको कार्य सम्पादन समितिको बैठकले सन्दीपलाई राष्ट्रिय टिमबाट निलम्बन गर्ने निर्णय गरेको हो। अदालतले पक्राउ पुर्जी जारी गरिसकेका कारण उनलाई निलम्बन गरेको मल्लले बताए। क्यानका पदाधिकारीहरूसँगको टेलिफोन कुराकानीमा उनले सहयोगको आग्रह गरेका छन्। राम्रो वकिल खोजिदिन लामिछानेले भनेका छन्। उनी क्यारेबियन कप खेलेपछि स्वदेश फर्कने भन्दै जमै कामै बसेका छन्। यता नेपाल प्रहरीले उनको खोजी जारी राखेको छ। सन्दीप स्वदेश फर्किए लगत्तै पक्राउ पर्नेछन्। उनीमाथि अनुसन्धान बढाउने तयारी भइसकेको छ। 17 वर्षीय नाबालिकाले सन्दीपमाथि बलात्कार आरोप लगाएकी छिन्। नाबालिकाको परिवारले उजुरी गरेका छन्। 5 भदौको साँझ होटेल छिरेर 6 भदौको बिहान होटेलबाट निस्किएको तथ्य खुलिएको छ। सन्दीपले आफूलाई पटक पटक बलात्कार गरेको नाबालिकाको आरोप छ। सन्दीपले भने निर्दोष दाबी गरिरहेका छन्। नाबालिकाले चाहे पनि अब अनुसन्धान प्रभावित नहुने भएको छ। विगतमा नाबालिक आरोपबाट पछि हटे पनि अनुसन्धान रोकिएको थिएन।